बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना स्रष्टा जसले कलमलाई साथी बनाउनु भएको छ। हरदम कलम मेरो साथी, कापी मेरो साथी हो। शार्दुल भट्टराई वरिष्ठ साहित्यकार हुनुहुन्छ, कलमजीवी हुनुहुन्छ। शार्दुल भट्टराई धेरै विषय छन् उहाँका, निबन्ध छन्, कविता छन्, नाटक छन्। यी विविध विषयमा कलम चलाउन खप्पिस व्यक्तित्व शार्दुल भट्टराईज्यूलाई कार्यक्रम चौतारीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्ते। नमस्ते। कस्तो छ खबर खाबर? खबर सामान्य छ। लेखनी नै छ विशेष गरिकन। लेख्ने भन्नाले अब त्यस्तो हरदम लेख्ने भन्ने कुरा त भएन। अहिले त्यस्तो छैन। छैन। अब यसो अब अलिकति मुड चल्या बेला भन्छन् नि, अब त लेख्ने भयो, मुड चल्या बेला लेख्ने नै हो। एकपटक रेडियो नेपालको सफल प्रस्तोता भन्नुपर्छ हामीले यज्ञनिधि दाहाल, जसले शार्दुल भट्टराईका कविताहरू खोजी खोजी पढ्नुहुन्थ्यो, आफै वाचन गर्नुहुन्थ्यो र कहिलेकाहीँ शार्दुल भट्टराईलाई पनि बोलाएर कविता वाचन गर्न लगाउनुहुन्थ्यो। त्यो सन्दर्भ जोड्नु पर्दा कसरी जोड्नुहुन्छ? जुन बेला यज्ञनिधि दाई चाहिँ अब पढ्नुहुन्थ्यो, वाल्मिकीमै पढ्नुहुन्थ्यो नि, मेरो चाहिँ त्यही बेलादेखि परिचय। अनि त्यो बेला उहाँ नि कविता लेख्नुहुन्थ्यो, म पनि लेख्थेँ। अनि त्यो एउटा दुईवटा कम्पिटिसनमा उहाँकै कारण मैले भाग ल्याएको थिएँ। पछि उहाँ रेडियो नेपालमा आउनुभयो, त्यो पञ्चायत काल थियो। रेडियो नेपालमा आएपछि उहाँले बोलाउनु भयो दुईपटक। मलाई चाहिँ डर लाग्यो कि अब कहाँ रेडियोमा गएर कविता वाचन गरी होइन, भर्खर लेख्न थाले मान्छे भन्ने लागेको थियो। पछि उहाँले चाहिँ समाएर लिनुभयो पुदरी सडकमा, ल हिँड आज चाहिँ पढ्नै पर्छ भनेर। मेरो त्यो बेला भर्खर मुदुवर्गमा कविता निस्केको थियो। अनि उहाँले त्यो कविता वाचन गर्न लाउनुभयो, रेकर्ड भएर पहिलोपटक मैले रेडियोमा वाचन गरेँ। त्यसपछि उहाँले बिच बिचमा पनि बोलाउनुहुन्थ्यो, तर अब म त्यति भ्याउँदैन थिएँ, उहाँ आफै वाचन गरिदिनुहुन्थ्यो। र उहाँले त यति चाहिँ प्रोत्साहित गर्नुभयो कि अब त्यो के भन्ने, उहाँ त्यो गुण अब बिर्सिनै सकिन्न। उहाँ भित्र जानुभयो, साह्रै दुःख लागेको छ। म मात्रै होइन अरू पनि कतिपय साथीलाई उहाँले त्यसो गर्नुभएको छ, एकदम प्रोत्साहित गर्नुभएको छ। नयाँ नयाँ लेख्ने साथीहरूलाई धेरैलाई उहाँले चाहिँ उठाउने काम गर्नुभएको छ, लेख्न प्रेरित गर्नुभएको छ र त्यो मञ्च दिने काम गर्नुभएको छ। त्यतिखेर रेडियो नेपालको मञ्च पाउनु भनेको धेरै ठुलो कुरा थियो। साहित्य कार्यक्रम त्यो आधा घन्टाको पनि थिएन, तर त्यसमा समय पाउनु भनेको त धेरै ठुलो कुरा थियो। ठुलो कुरा हो। हजुर। आदरणीय दर्शकहरू, शार्दुल भट्टराई मैले अगाडि निवेदन गरेँ, उहाँ असल कवि, गद्य कवितामा, यसै गरी निबन्धकार, सफल निबन्धकार हो। शार्दुल भट्टराईका निबन्धहरू अत्यन्तै मननीय पठनीय छन् र नयाँ कुरा त उहाँ हाम्रो लागि नयाँ होइन, तर केही दर्शकको लागि उहाँ नाटककार हो, सफल नाटककार। त्यसैले उहाँले लेख्नुभएका कृतिहरू, आदरणीय दर्शकहरू, पुल खस्यो यो कविता सङ्ग्रह। यो कविता सङ्ग्रह एकछिनपछि हामी कविज्यूलाई वाचन गर्न लगाउनेछौँ। पुल खस्यो, पढ्नै पर्ने कविता। यहाँ धेरै पुराना कविताहरू छन्। जनैको डर, जनैको डर निबन्ध सङ्ग्रह। के नेपाल सानो छ र भनेर महाकविले भन्नुभयो जस्तै जनैको डर। धेरै कुराहरू छन् यसभित्र। अब दुईटा नाटक शार्दुल भट्टराईले नयाँ पात्र र बाँसुरी आतङ्क। नाटक पनि साहित्यको सशक्त माध्यम। नाटकमा यी कुराहरू शार्दुलले बताउनु भएको छ। विद्वान व्यक्तित्वहरूले उहाँको बारेमा लेख्नुभएको छ। अब यहाँले यो कविता
जुन कवितामा 42वटा गद्य कविताहरू छन् यो वाचन गरिदिनु होला तपाईँले आफ्नो शैलीमा कुन कविता मनपर्छ आफ्नै तरिकाले तपाईँले वाचन गरिदिनुपर्छ यसमा एउटा वाचन गरौँ हजुर म पहिलो चाहिँ यही किताबको शीर्षक भएकै कविता हजुर फुल खस्यो भन्ने वाचन गरेर सुनाउन चाहन्छु अब यी कविताहरू चाहिँ पुराना नयाँ छासमिस छन् अब धेरै नयाँ लेखियो अनि लेखिएका मध्ये केही छानेर चाहिँ नि यसमा राखिया हो अब यी केही कविताहरू अब सामान्य पनि छन् हजुर केही ठिकै होलान् जस्तो लाग्छ त्यति उत्कृष्ट कवि म होइन म पुल खस्यो भन्ने कविता पढ्न चाहन्छु गाउँमा फेरि पनि पुल बन्यो र फेरि पनि पुल खस्यो गाउँमा फेरि पनि पुल बन्यो र फेरि पनि पुल खस्यो पुल खसेको ठाउँमा फेरि पनि नयाँ पुल बन्यो नयाँ पुलमा कोही तर्न खोज्दै थिए कोही तर्दै थिए कोही बिचमा पुगेका थिए कोही तरिसक्नै लागेका थिए तर फेरि पनि पुल खस्यो गाउँलेले सोचेका थिए नयाँ पुल राम्रो बन्ने छ नयाँ पुल बलियो बन्ने छ गाउँलेले सोचेका थिए नयाँ पुल राम्रो बन्ने छ नयाँ पुल बलियो बन्ने छ उनीहरूको विश्वास थियो पुलबाट मान्छेहरू खस्ने छैनन् पुलबाट मान्छेहरू मर्ने छैनन् पुलको नाममा धराप होइन साँच्चीकै पुल बन्ने छ उनीहरूले पुल बनाउनेलाई विश्वास गरेका थिए उनीहरूले पुललाई विश्वास गरेका थिए गाउँलेले ठानेका थिए उनीहरूलाई मार्ने होइन उनीहरूलाई तार्ने पुल बन्ने छ गाउँलेहरूले ठानेका थिए उनीहरूलाई मार्ने होइन उनीहरूलाई तार्ने पुल बन्ने छ पुल त बन्यो तर फेरि पनि पुल खस्यो फेरि पनि मान्छे मरे गाउँलेको मन फेरि पनि रोइरह्यो पुल नहुँदा खोलाले बगाउने डर पुल हुँदा पुलसँगै खसेर मर्ने डर यो बेला सङ्कटमा परेका छन् गाउँलेहरू पुल नहुँदा खोलाले बगाउने डर पुल हुँदा पुलसँगै खसेर मर्ने डर यो बेला सङ्कटमा परेका छन् गाउँलेहरू खोला पारी उभिरहेछन् उनीहरू फेरि पनि अर्को पुलको प्रतीक्षामा अलि पुगेन शार्दुजीले फेरि अर्को एउटा कविता सुनाउनै पर्ने हुन्छ अर्को निकै लाक्षणिक कविता छ यो पुल हजुर लाक्षणिक नै हो यो अर्को चाहिँ म सुनाउन चाहन्छु यो 62-63 को आन्दोलनको बेला लेखिएको कविता हजुर हजुर यो बादशाहको खेल भन्ने बादशाहको खेल हजुर बादशाहलाई खेलमा रुचि छ उनी आफू खेल्छन् र अरूलाई खेलाउँछन् बादशाहलाई खेलमा रुचि छ उनी आफू खेल्छन् र अरूलाई खेलाउँछन् उनी चलन चल्तीका हरेक खेलमा निपुण छन् बादशाह कहिले घोडा दौडाइरहेका हुन्छन् कहिले कबड्डी खेलिरहेका हुन्छन् कुनै बेला करातेमा हुन्छन् कुनै बेला रेस्लिङमा हुन्छन् बेला बेला गाउँमा पसेर मुरली बजाउनु पनि उनको खेल हो आफ्नो इच्छाअनुसार सहरमा दमा ठटाउनु पनि उनको खेल हो यो बेला बादशाह बाघचाल खेल्दैछन् यो बेला बादशाह बाघचाल खेल्दैछन् तर थर्कीमा बाख्रा छैनन् बाघ र मान्छे छन् बादशाह बाख्राको सट्टा मान्छेलाई खेलाउँदैछन् उनको विश्वास छ मान्छे पनि बाख्रा नै हुन् उनको खेलमा खेलको नियम लाग्दैन उनको खेलमा खेलको नियम लाग्दैन उनी आफ्नै नियम छ उनको बादशाह घोषणा गर्छन् बाघचालमा बाघले मात्र चल्न पाउँछ उनी उज्यालोमा कहिल्यै खेल्दैनन् यो उनको परम्परागत प्रचलन हो बादशाहको खेल अँध्यारोमा सुरु हुन्छ र अँध्यारोमै सकिन्छ चार्ल्स प्रथमले आफ्नो नक्कली मन र मुस्कानमा अरूलाई खेलाए जस्तै लुई 16औँले आफ्ना नारीको मृत्युमा हात्ती जुधाएर रमाउने खेल खेले जस्तै र म्याकबेथले एउटाको घाँटीमा तरबार राखेर अरूलाई खेलाए जस्तै बादशाह बाघचाल खेल्दैछन् र अरूलाई खेलाउँदैछन् कविज्यू निकै अर्थपूर्ण यो कविता हजुर धेरै अर्थपूर्ण हजुर यो चाहिँ 62-63 को आन्दोलनको अब जे मुद्दा थियो मूल मुद्दा त्यसमा अलिकति केन्द्रित गरेर लेख्न खोज्या हो अब कस्तो छ उत्कृष्ट हामीलाई त्यस्तो लाग्छ हजुर कविता के हो साहित्यको कस्तो बिम्ब हो जस्तो लाग्छ कविता चाहिँ नि साहित्यका विधाहरूमध्ये सबैभन्दा जटिल विधा हो जटिल विधा सबैभन्दा जटिल तपाईँको हाम्रो अब हुन त अब मूलतः आख्यानकार हुन् हेमिङवे
उनले त आख्या नै धेरै लेखे होइन, तर उनले पनि कविता चाहिँ साहित्यको श्रीपेच हो भनेको छ। मतलब कविता त्यति ठुलो कुरा हो नि, कविता साहित्यको श्रीपेच हो। अब मतलब त्यो कविताको संरचना बनोट, त्यसले दिने भाव लाई सायद त्यो मनन गरेर उनले त्यो भने हुन्। र मलाई लाग्छ अरू हामीले जे लेख्छौँ नि गद्यमा त्यो कुरा सरल लेखिन्छ, पाठकले पढ्छन् बुझ्छन्। अब कविता त्यसरी लेखिँदैन वास्तवमा। अब हामीले भन्छौँ नि कविता यो भए कविता हुन्छ उता, अब भन्न त एउटा चलन के छ भने पूर्वीय अथवा पाश्चात्य साहित्यमा एउटा मान्यता बनाएको छ कविताको। अब भनौँ न पूर्वीय साहित्यमा एकबाट भाव भए कविता हुन्छ भने, अब शब्द भए कविता हुन्छ भन्ने पनि थियो नि, विवाद त धेरै भयो। हजुर हजुर। अब अङ्ग्रेजी साहित्यमा पनि त्यो छ, तर अहिले कवितालाई यही हो कविता भनेर अर्थ्याउन सक्ने स्थिति वास्तवमा छैन। अभिव्यक्तिको एउटा विशिष्ट चाहिँ नि शैली हो यो, र कुनै एउटै परिभाषाले यसलाई वास्तवमा बाँधेर यसलाई अर्थ्याउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यहाँले नाटक लेख्नुभयो, यो पढौँ लाग्ने कीर्ति, नयाँ पात्र, बाँसुरी आतङ्क, यो नाटक। अब कविता लेख्ने मान्छेले नाटकको पनि त्यस्तै सशक्त कलम चलाउनुको यसको पछाडि केही छ? नाटक के हो जस्तो लाग्छ? कसरी कलम चलाउनु भयो? नाटक चाहिँ यस्तो, म त सुरुमा अब कविता पनि लेख्थेँ। कविता लेख्दै अब कलेज पढ्न थालियो। कलेज पढेपछि अब त्यही त हो नि, विद्यार्थीहरू अलि अब विद्यार्थी जागरणको बेला पऱ्यो, हामी त 35-36को बेला पऱ्यो। त्यो बेला चाहिँ नि अब यो कलेजमा अब नाटक खेल्ने कुरा पनि हुन्थ्यो। अब कविता लेख्ने भने चाहिँ नाटक पनि लेखिहाल्छ भन्ने, अब साथीहरू नाटक एउटा लेखेर खेल्नु पऱ्यो भन्ने, त्यही लैमा मैले चाहिँ वास्तवमा पहिलोपटक त्रिचन्द्र कलेजमा पढ्दाखेरि एउटा नाटक लेखेको थिएँ। त्यो चाहिँ नि 37 सालमा। त्यो नाटक त्यहाँका साथीहरूले मञ्चन पनि गर्नुभयो। अब त्यो अलिकति राजनीतिक खालको थियो, मञ्चन गर्नुभयो। त्यसपछि अनि लेखौँ लाग्यो, अनि नाटक पढ्न थाल्यो। पढेपछि इन्डियामा नुक्कड नाटक भनिन्छ, खास गरी सडक नाटकको उस शैलीमा लेख्न थाल्यो। तर सडक नाटक लेख्दै मलाई चाहिँ के लाग्यो भने नेपालमा त सडकै कम छन्, सडक थोरै छ नि त। गाउँतिर गयो भने त सडक खोज्ने कुरा अहिले त बढी भयो, पहिला त थिएनन्। अब सडक नाटक किन भन्ने, हाम्रो सन्दर्भमा त यो सडकभन्दा अरू नै शब्द खोज्दा राम्रो होला भनेर अनि चाहिँ खोज्ने क्रममा हामीले चाहिँ धुले नाटक भन्यो भने यसमा चाहिँ नि हाम्रो अब हामी त्यहाँ सँगै हाम्रो एउटै टोलमा बस्ने भएको हुनाले हाम्रो खगेन्द्र सङ्ग्रौला, हजुर, उहाँ पनि अब सडक नाटक भनेर लेखिरहनु भएको थियो। अनि सडक हामीले उहाँले र मैले चाहिँ वास्तवमा सल्लाह गरौँ त यो सडकै छैन नेपालमा, के सडक नाटक भन्ने भने वास्तवमा अनि धुले नाटक भनेर हामीले, उहाँले पनि 2-4वटा लेख्नुभयो धुले नाटक भनेर। मैले चाहिँ नि 10-15वटा लेखेँ, तर अरू कसैले लेखेनन् कि धुले नाटक भनेर। त्यसपछि वास्तवमा त्यो कसैले साथ नदिएपछि त्यो धुले नाटक भन्ने कुरा अब त्यस्तो अस्तित्वमा अथवा स्थापित हुन सकेन। त्यो पनि एउटा इतिहासको कुरा त रह्यो नि। अनि त्यो लेखियो, अब लेख्ने मान्छे नि अब 1-2जना मात्रै भयो, अब त्यो स्थापित हुन सकेन त्यो शब्द। यसै गरिकन ल मलाई अघि पनि सोध्न मन लागेको थियो, जनैको डर, वास्तवमा यो निबन्ध सङ्ग्रह जनैको डरले के भन्न खोजेको हो? जनैको डर चाहिँ नि एउटा यसको बडो लामो एउटा उनी छ, कथारी छ। छोटकरीमा हामी चाहिँ म अब ब्याङ्कमा काम गर्थेँ। ब्याङ्कमा काम गर्ने त डडेलधुरा गएको थिएँ। डडेलधुरा? हजुर। त्यहाँ अनि हाम्रो ब्याङ्क थियो, त्यहाँ बसेका थियौँ। त्यहाँ चाहिँ एकजना एक बिहानै जाडो बेला थियो, मान्छे जनै लाछ, कछाड लाछ, अलिकति पहेँलो टिको लाछ, बिहानै आछ, काम आछ यसरी। अनि होइन के भयो तपाईँलाई भने त्यो बोली नबुझ्ने हामी त होइन, त्यति बोली उताको र यताको फरक छ नि त। अनि उहाँ चाहिँ फेरि कताबाट झर्नु भएको रहेछ होइन, असमतिर कताबाट झर्नु भएको छ। अनि त्यो के बुझेनौँ हामीले, के पनि बुझेनौँ। उहाँ त लुलु काम्नु भएको छ, बस्नु भएको छ, अनि जनै छ। अनि त्यति भयो, हामी चिया खान निस्क्यौँ, फेरि गयौँ, उहाँ त्यहीँ बसिरहनु भएको छ। अनि पछि के रहेछ भने त्यो ब्याङ्कमै काम गर्ने एकजना पण्डित रहेछन्। हामी जुन ब्याङ्कमा गएको थियौँ त्यो अफिस खुल्यो 10 बजेपछि, पण्डित रहेछन्। उनी त्यो
जो जनै लारा मान्छे थिए उनी यजमान उनको घरमा गएर बिहानै उज्यालै हुँदाखेरि श्राद्ध गराइदिएछन् हिँडेछन्। अनि त्यो कस्तो श्राद्ध स्थिति त्यो जनै त सभ्य हुनुपर्ने नि, अपसभ्य गराएर पण्डित हिँड्दैछन्। उनलाई त्यो डर भएछ, पछि आफैले गर्दाखेरि त्यो चाहिँ केही पाप लाग्ने हो कि भनेर पण्डितलाई सोधेर त्यो फर्काउनलाई उनी आएछन्। अनि त्यही प्रसङ्ग त्यही हो। मतलब नेपाली समाज कसरी गुज्रेको छ, नेपाली समाज कस्तो छ त अहिले पनि। अनि यो घटना चाहिँ अलि पुरानै हो हुन चाहिँ, हजुर। तर नेपाली समाज कुन ठाउँमा छ त भन्ने कुरा एउटा त्यो निबन्धमा मैले देखाउन खोजेको छु। हजुर शार्दुल भट्टराईज्यू, यो नेपाली समाजका विविध कुराहरू छन्। यो निबन्ध विशेष गरिकन मानव चेतनाको लागि हो कि अथवा प्राकृतिक सम्पदालाई एउटा वर्णन गर्न खोजिएको हो कि के छ यसभित्र? मैले पढेको छुइनँ वास्तवमा। प्राकृतिक वर्णनहरू खासै छैन यसमा। यो चाहिँ निबन्ध जीवन र जगतका लागि हो। जीवन र जगतका लागि भनेपछि त्यसमा अब मान्छे, समाज, देश सबै पर्छ। यहाँलाई सबभन्दा बढी मनपर्ने के कविता अथवा निबन्ध? हामी त त्यो बेला जुन बेला यहाँसँग हाम्रो सम्पर्क हुन्थ्यो, सँगै पढ्थ्यौँ, त्यो बेला यहाँको कविताहरू उच्च स्तरीय, हामीलाई कविता धेरै मनपर्थ्यो। पछि यहाँले चाहिँ निबन्धमा पनि हात चलाउनु भयो। मैले 32-33 सालदेखि कविता लेख्न थालेँ हो। जुन बेला हामी सँगै पढ्थ्यौँ त्यो बेला नि फाटाफुट्टा लेखिन्थ्यो हो। त्यो बेला एउटा नाचघरमा कम्पिटिसन भएको थियो हो, त्यहाँ पनि भाग लिएका थियौँ हामी सहपाठी, हामी सँगै उसमा। अब त्यो बेलादेखि लेख्या हो। तर पछि त्यो 37-38 सालदेखि चाहिँ नि नाटकमा पनि रुचि भयो, नाटक पनि लेख्न थालेँ। यो निबन्ध लेख्न थाले चाहिँ 44-45 सालदेखि हो। अब मेरो लागि अब वास्तवमा साहित्यका सबै विधा रुचिकर छन्, सबै विधा मनपर्छन्। कस्तो लाग्छ यहाँलाई यो लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी प्रवेश गरिसकेको पनि धेरै वर्ष भइसकेको छ। साहित्यकारहरूका गुनासाहरू धेरै छन्, धेरै ती गुनासाहरूलाई सरकारले सम्बोधन कतिपय गर्न सकेका छन्, गर्ने तर्खरमा छन्, तर अभावै अभाव छ। साहित्यकारहरूलाई गरिनुपर्ने, राष्ट्रले गर्नुपर्ने जुन एउटा मर्यादा हो त्यसको कमी छ भन्ने गुनासो सुनिन्छ। मलाई चाहिँ त्यस्तो केही लाग्दैन, म त त्यस्तो गुनासो पनि गर्दिनँ। किनभने कसैले केही दियोस् भन्ने नै होइन, आफूले केही दिने हो समाजको लागि, देशको लागि। आफ्नो ठाउँबाट आफूले केही दिने हो, त्यस बाबत कसैले केही दियोस् भन्नेको हिसाबले गर्नु चाहिँ हुँदैन, कसैले पनि हुँदैन भन्छु म चाहिँ। देशको लागि गर्ने निस्वार्थ ढङ्गले गर्ने कुरा हो। राजनीति गर्ने पनि निस्वार्थ ढङ्गले गर्नु पऱ्यो, साहित्य लेखन गर्नेहरूले पनि निस्वार्थ ढङ्गले गर्नु पऱ्यो, सङ्गीतकर्मीहरूले निस्वार्थ ढङ्गले गर्नु पऱ्यो। अब त्यसको लागि कतिपयको चाहिँ अब बाँच्ने कुरामा समस्याहरू छन्, त्यसलाई चाहिँ राज्यले हेर्नुपर्छ, त्यो छुट्टै कुरा हो। तर हामीलाई त अब त्यो समस्या पनि छैन होइन। अब जाने बेलामा लगभग समय बितेको थाहै हुँदैन। त्यही मिठो कविता नै सुनौँ जस्तो लागिरहेको छ। अन्तमा हामी एउटा कविता सुन्छौँ। आदरणीय दर्शकहरू, एउटा शालीन व्यक्तित्व शार्दुल भट्टराई जो सिन्धुपाल्चोकमा जन्मनुभयो, मेलम्ची नगरपालिका। मेलम्चीको पानी भन्ने बित्तिकै त राजधानीवासीहरूको लागि अमूल्य अमृतका रूपमा लिने नै गरेका छौँ। त्यही मेलम्ची नगरपालिका सिन्धुपाल्चोकमा जन्मनु भएको शार्दुल भट्टराईको अब अर्को कविता सुन्ने। अब यो कविता चाहिँ शीर्षक छ जुनसँग सोध। हजुर। उज्यालोको नाममा फेरि पनि अर्को एकपटक मानिसहरू जिल्लिएका छन्, यो के भएको हो एकपटक जुनसँग सोध। उज्यालोको नाममा फेरि पनि अर्को एकपटक मानिसहरू जिल्लिएका छन्, यो के भएको हो एकपटक जुनसँग सोध। बस्ती छ, मानिसहरू छन्, तर कोही नभए जस्तो। निष्पट्ट अन्धकारमा मानिसहरू मर्नु र बाँच्नुको स्थितिमा छन्। सधैँभरि चलिरहने अनेक हल्लाका बीच फेरि अर्को पटक उज्यालोको हल्ला चले पनि आकाश अँध्यारै छ, धरती अँध्यारै छ। उज्यालोको हल्ला गर्ने मानिसहरूको मन पनि अँध्यारै छ। आकाशमा घाम उदाएको छ, तर धरतीमा प्रकाश छैन। आकाशमा ताराहरू छन्, तर बस्तीमा कुनै चमक छैन। सबैको ज्योति हराएको छ, यो के भएको हो एकपटक जुनसँग सोध। दुःखका घरहरूमा सपनाको सुखलाई साँचेर विपनाको दुःख बाँड्नेहरूलाई अझै पनि थिचिरहेछ अँध्यारोले। निद्रा खुले पनि कोही उठ्न सकिरहेका छैनन्, कोही बोल्न सकिरहेका छैनन्, बाहिर निस्केर कोही हिँड्न पनि सकिरहेका छैनन्। सबै त्रस्त छन्,
त्यसैले सबै मौन छन्। अँध्यारोमा छामछाम छुमछुम गर्दै एउटा रोटी वा एक पन्यु ढिँडो खोजिरहेका भोका मानिसहरू क्रूर यातनामा पिल्चिरहेछन्। अन्धकारमा कोही हराएको छ, को हरायो कसैलाई थाहा छैन। अन्धकारमै कोही मारिएको छ, को मारियो त्यो पनि कसैलाई थाहा छैन। अँध्यारो बेला उज्यालो खोज्नेहरूलाई गिज्याउँदै फेरि पनि चिथोरिरहेछ अँध्यारोले, फेरि पनि उज्यालोको नाममा हाँसिरहेछ अर्को भ्रम। यो के भएको हो, एकपटक जुनसँग सोध। एकपटक जुनसँग सोध। धेरै धेरै धन्यवाद। सहज रूपमा कार्यक्रम चौतारीमा हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो, हामी आभारी छौँ। हजुर, मेरो पनि धेरै धेरै धन्यवाद यहाँलाई र नेपाल टेलिभिजनलाई। धन्यवाद। हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन। हजुर, निर्धारित कार्यक्रमको समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। यहाँहरूका दिनहरू शुभ रहन्। हवस् त, नमस्ते।